नमस्कार दर्शकवृन्द, म रोहित भण्डारी A1 नेपाल टेलिभिजनमा हार्दिक स्वागत गर्दछु। अहिले कोरोना महामारी जताततै फैलिरहेको अवस्थामा स्वास्थ्य कर्मीहरूमा, जनमानसमा, सामाजिक अभियन्ताहरूमा अझै खास गरी भन्नुपर्दा सरकार, प्रदेश र स्थानीय तहका विभिन्न निकायहरूमा रहेका पदाधिकारीहरूमा एक किसिमको दुविधा, एक किसिमको कन्फ्युजन र यस विषयमा चाहिँ अनेक समाचारहरू मिडियामा आइरहेका कुराहरूमा विभिन्न किसिमका भ्रामक प्रचारहरू भएको सन्दर्भमा यी कुराहरूलाई स्पष्ट गर्नको लागि मैले आज हाम्रो A1 नेपाल टेलिभिजनको प्लेटफर्म जुम प्लेटफर्ममा दुईजना विज्ञ र विद्यार्थीहरूलाई निमन्त्रणा गरेको छु। उहाँहरूलाई म यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर्वप्रथम म रवि धितालबाट सुरु गर्छु। नमस्कार। सर्वप्रथम त यस कार्यक्रममा बोलाएर केही बोल्ने मौका दिनुभएकोमा रोहित भण्डारीज्यूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै यस टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण महानुभावहरूमा मेरो हार्दिक नमन। म रवि धिताल। हाल म संयुक्त राज्य अमेरिकाको ओहायो स्थित कोलम्बस शहरमा रहेको नेसन वाइड चिल्ड्रेन हस्पिटलमा भ्याक्सिन्स एन्ड इम्युनिटी डिपार्टमेन्टमा काम गर्दैछु। अहिले म यहाँ किडनी ट्रान्सप्लान्टेसन र बोन मेरो ट्रान्सप्लान्टेसनमा भाइरसहरू लाग्दाखेरि हाम्रो बडीको इम्युन सिस्टमले कसरी त्यसलाई प्रतिरोधात्मक शक्ति प्रदान गर्दछ भन्ने एउटा शोध गर्दैछु। यहाँ मलाई बोलाइदिनु भएकोमा फेरि पनि धन्यवाद। त्यस्तै हामीसँग अर्को पाहुना हुनुहुन्छ डाक्टर महेश केसी। उहाँको परिचयको लागि म आग्रह गर्दछु। धन्यवाद रोहितजी। तपाईँलाई सर्वप्रथम त धन्यवाद छ मलाई यस कार्यक्रममा बोलाएर मैले जानेका केही कुराहरू भन्न मौका दिनुभएकोमा। अब त्यस परिचय हजुरले गराइ नै सक्नुभयो। महेश केसी, म पेसाले भेटनेरियन पनि हो र अहिले म ओहायो स्टेट युनिभर्सिटीबाट मैले भर्खरै मेरो PhD को रिसर्च डिफेन्स गरेको छु र म विगत 5 वर्षदेखि ओहायो स्टेट युनिभर्सिटीमा भाइरस, इन्फ्लुएन्जा भाइरसेस र अरू विभिन्न एभियन भाइरसेसहरूमा अध्ययन गर्दै र यस विषयमा म अलिकति भाइरसमा काम गरेको हुनाले चाहिँ आफ्नो केही कुराहरू तपाईँलाई राख्न अनुरोध गरेको उसमा चाहिँ धन्यवाद दिन चाहन्छु। आदरणीय श्रोतावृन्द, यो भयो हाम्रा विज्ञ तथा विद्यार्थीहरूको परिचय। अब हामी कार्यक्रम सुरु गर्ने जमर्कोमा छौँ। सर्वप्रथम म यो कोरोना जुन कोभिड-19 छ, यो कस्तो किसिमको भाइरस हो, यो भाइरसको प्रजनन क्रिया कसरी हुन्छ, त्यो विषयमा केही कुरा प्रकाश पारिदिनु हुन म डाक्टर महेश केसीलाई हार्दिक अनुरोध गर्दछु। कुरा गर्दाखेरि अब कोरोना भाइरस, यो जसलाई हामीले चाहिँ कोभिड-19 भनेर नामाकरण गरेका छौँ, सर्वप्रथम 2019 मा डिसेम्बरमा चाइनाको वुहान सिटीमा र प्रोभिन्समा जुन यो सुरु भयो, त्यो बेला चाहिँ यो चाहिँ कुन भाइरस भन्दाखेरि क्लासिफिकेसन गर्दाखेरि चाहिँ यो भाइरस चाहिँ तपाईँको सार्स, जुन त्यो सेभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम जुन तपाईँको 2002 देखि 3 मा चाहिँ पेन्डेमिक रूपमा जुन त्यो थियो हाम्रो 18 वर्ष अगाडि, र मर्स भनेर मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रोम भन्छ जुन चाहिँ 2013 सालमा पेन्डेमिककै उसमा थियो। अनि त्यो भाइरसहरूसँग मिल्दो बढी जसो तपाईँको सार्ससँग। यसको यो अहिलेको कोभिड-19 र सार्सको कुरा गर्दाखेरि मोर देन 80% चाहिँ जिनोम सिक्वेन्स सिमिलरिटी देखिएको छ यसमा। र यो भाइरसको कुरा गर्दाखेरि कोरोना भाइरसहरू भनेको तपाईँको दशकौँदेखि हामीले विभिन्न फर्महरूमा हामीले देखिरहेछौँ। हामीलाई ह्युमनहरूमा विभिन्न फ्लू लाइक डिजिजहरू गरिरहेको छ र यो भाइरस चाहिँ भाइरसहरूको के हुन्छ भनेपछि चाहिँ भाइरसहरू म्युटेट हुनेहरू, यिनीहरू बिकज यो भाइरसहरू RNA भाइरस भएको हुनाले म्युटेट चाँडो हुने, अनि त्यही भएर नयाँ भाइरसहरू विभिन्न उसमा उनीहरूको रेप्लिकेसन गर्दा हुँदाखेरि चाहिँ चेन्ज हुने, उनीहरूको म्युटेसनले गर्दाखेरि नयाँ भाइरसको रूपमा उत्पत्ति भयो, जसलाई चाहिँ हाम्रो शरीरले नयाँ भाइरसको रूपमा लिन्छ र हाम्रो शरीर त्यो भाइरससँग चाहिँ पहिला फेमिलियर नभएको कारणले गर्दाखेरि हाम्रो शरीरमा चाहिँ
यो भाइरसको विरुद्ध कुनै इम्युन रेस्पोन्स नहुने भएको स्थितिले गर्दाखेरि यो भाइरस चाहिँ अहिले चाहिँ एकदमै डेन्जर रूपमा चाहिँ देखिरहेको छ। डाक्टर महेश, यो भाइरस चाहिँ पूर्णतया नयाँ भाइरस होइन त्यसो भए? होइन, भाइरसेसहरू सधैँ हजुरको हुन्थ्यो यो, तर यो अहिले जुन हामीले आइडेन्टिफाई गर्दाखेरि यो चाहिँ नयाँ भाइरस देखियो। हजुर। अनि रवि तिताल, तपाईँलाई म यही बिचमा फेरि एउटा प्रश्न राख्न चाहन्छु। अहिले जुन यो भाइरसहरूको विषयमा विभिन्न किसिमको औषधि उत्पादनको कुराहरू र चाहिँ खोपको उत्पादनको कुराहरू बजारमा आइरहेको छ। कति कम्पनीहरूले उत्पादन सुरु गरिसके भन्ने समाचारमा देख्न पाइन्छ। यो खासमा के हो? यो खोप उत्पादन सुरु नै भइसकेको हो अथवा औषधिहरू उत्पादन हुने यिनीहरूको विषयमा खोज कहाँसम्म पुगेको तपाईँले पाउनु भएको छ? भ्याक्सिन्स अथवा खोपको बारेमा भन्दाखेरि म एउटा स्क्रिन सेयर गर्न चाहे। यसमा यो भ्याक्सिन्स के गरी हेर्ने हो भनेदेखि भ्याक्सिन्स बनाउनको लागि चाहिँ एउटा पुरा साइकलबाट जानुपर्ने हुन्छ है, एउटा पुरा लामो टाइममा जानुपर्ने हुन्छ। जस्तै अब फर्स्टमा भ्याक्सिन बनाउनुभन्दा अगाडि रिसर्च गर्ने मान्छेहरूले रिसर्च गरिरहेका हुन्छन्, पेपर्सहरू पढेका हुन्छन्। त्यस पछाडि त्यो भाइरस बनाउने प्रक्रिया चाहिँ युजली हामीहरूको सेल लाइन्स अथवा मुसामा अथवा अरू डिफ्रेन्ट एनिमल्सहरूमा टेस्टिङहरू गरिन्छ। अनि टेस्टिङ गरिसकेपछि त्यो फेजलाई चाहिँ प्रिक्लिनिकल फेज भनेर भनिन्छ है। अनि प्रिक्लिनिकल फेज पास भइसकेपछि चाहिँ क्लिनिकल फेजहरूमा आउँछ। त्यो चाहिँ भ्याक्सिन्स डेभलप गरिसकेपछि ह्युमनमा राख्ने अनि ह्युमनमा त्यो टेस्टिङहरू सिस्टमहरू हेर्ने, जसलाई फेज 1, फेज 2, फेज 3 भनिन्छ। त्यो बाहेक अरू पनि धेरै कम्प्लिट भइसकेपछि, यो क्लिनिकल फेजहरू कम्प्लिट भइसकेपछि पनि अरू एप्रुभलहरू लिनुपर्ने हुन्छ। अनि त्यस पछाडि त्यसलाई बनाउनु पर्ने प्रक्रिया हुन्छ, प्लस क्वालिटी कन्ट्रोलहरू गर्नुपर्ने प्रक्रियाहरू हुन्छ, जुन आफैमा गर्दाखेरि अलमोस्ट 3 देखि 5 वर्षसम्महरू लाग्छ। तर यो कोभिड-19 को केसेसमा चाहिँ अब एक्सपिडाइट भ्याक्सिन्स बनाउनको लागि पनि अलमोस्ट 1 देखि 2 वर्षसम्म लाग्छ। र यसरी हेर्दाखेरि चाहिँ भ्याक्सिन्स अहिलेसम्म कहाँ डेभलप भयो, कसरी डेभलप भयो भनेर भन्दाखेरि चाहिँ जुन यो प्री क्लिनिकल फेजेसहरू हुन्छ, जस्तै सेल लाइनमा हुने अथवा एनिमल एक्सपेरिमेन्टहरूमा हुने फेजेसहरूमा चाहिँ अलमोस्ट धेरै जस्तो युनिभर्सिटिजहरूमा यो अहिले तदारुकताका साथ यो भइरहेको छ है। तर हामीलाई अहिले अलिकति इम्पोर्टेन्ट, अलिकति चाखलाग्दो विषय चाहिँ के हो भनेदेखि यो क्लिनिकल फेज 1 है, प्री क्लिनिकल भइसकेपछि क्लिनिकल फेज 1 चाहिँ हामीहरूको युएसमा अहिले भइरहेको छ, टेस्टिङ सिस्टम छ। अनि त्यो चाहिँ युजली अब एमआरएनए भाइरस भनेर भन्छ, एमआरएनए भ्याक्सिन्स भनेर भन्छ। अनि यसरी हेर्दाखेरि चाहिँ के हो भनेदेखि यो एमआरएनए चाहिँ अब के अरे उसको भाइरसमा मिल्दो जुल्दो भएको जुन आरएनए हुन्छ त्यो आरएनए म्यानुफ्याक्चर गर्यो अथवा त्यही भाइरसबाट लियो अनि त्यसलाई चाहिँ ह्युमनमा हालिसकेपछि ह्युमनले त्यो प्रोटिन साइकलहरू बनाउँछ र प्रोटिन साइकलहरू गराउँदाखेरि भाइरसमा जुन प्रोटिन हुन्छ त्यो प्रोटिन पनि सिन्थेसाइज हुन्छ है। अनि जसलाई चाहिँ होस्ट हामीहरूको ह्युमनको होस्टले एज अ फरेन होस्ट भनेर त्यसको विरुद्ध एन्टिबडी निकाल्छ। यो चाहिँ अहिले त्यो मोडर्ना थेराप्युटिक्स भन्ने एउटा संस्था छ, त्यो संस्थाले फेब्रुअरी 24 मा एउटा भ्याक्सिन्स निकाल्यो जुन चाहिँ एमआरएनए 1273 भन्ने भ्याक्सिन थियो। त्यो भ्याक्सिन्स निकालेर उसले चाहिँ यो नेसनल इन्स्टिट्युट अफ एलर्जी एन्ड इन्फेक्सियस डिजिज मेरील्यान्डमा जुन के अरे एनआइएच छ त्यहाँनिर उसले पास गर्यो, दिइसकेपछि मार्च 16 मा चाहिँ फर्स्ट त्यो ट्रायल भयो हैन। यो चाहिँ फेज 1 ट्रायल भयो जसमा 45 जना भोलिन्टियर्सहरूले चाहिँ त्यसमा इन्भल्भ हुनुभएको छ। अनि त्यो आफैमा एउटा रिजल्ट आउनको लागि, यो फेज 1 ट्रायलको रिजल्ट आउनको लागि चाहिँ 6 हप्ता जति लाग्छ भनेर भनेको थियो। भनिसकेपछि यो महिनाको अन्तिमतिर सायद त्यसको रिजल्टहरू आउन सक्छ होला। त्यस्तै गरी अब फेज 2 मा पनि एउटा अहिले भ्याक्सिन्स म्यानुफ्याक्चरहरू भएर फेज 2 क्लिनिकल रिसर्च पनि चलिरहेको छ, त्यो चाहिँ चाइनामा भइरहेको छ अहिले। त्यसमा चाहिँ कस्तो भन्छ त्यो भ्याक्सिन्स चाहिँ अब एडिनोभाइरस टाइप 1 भेक्टर बेस्ड रिकम्बिनेन्ट भ्याक्सिन भनेर भन्छ है। अब यसको कसरी बन्छ भन्नेतिर नजाउँ हामी, तर त्यसको आइडिया के हो भनेदेखि अब हामीहरूको जस्तै नर्मल एडिनोभाइरसहरू हुन्छ त्यो हामीहरूको बडीमा पहिलेदेखि नै हुन्छ है। त्यसमा चाहिँ हामीहरूको यो
कुनै पनि एउटा भाइरसको प्रोटिनहरू बनाउने जिनहरू राखेर अनि ह्युमनमा राख्दाखेरि चाहिँ सिमिलरली त्यसले ह्युमनमा भाइरस प्रोटिनहरू बनाउँछ र होस्ट इम्युन सिस्टमले त्यसलाई एज अ नयाँ एन्टिजेनको रूपमा लिएर एन्टिबडी बनाउँछ। अनि त्यसरी हेर्दाखेरि चाहिँ यो क्यान्सिनो बायो भन्ने एउटा संस्था रहेछ। त्यो संस्थाले चाहिँ मार्च 15मा फेज 1 स्टार्ट गरेको यो भ्याक्सिन्स क्लिनिकल ट्रायल फेज 1 को लागि ट्रायल गर्दाखेरि 108 जना सब्जेक्ट्समा हालिसकेछ। त्यस पछाडि त्यो कम्प्लिटेड भएर त्यो चाहिँ अब 3 हप्तासम्मको लागि थियो। 3 हप्ता कम्प्लिट भएर उनीहरू अहिले फेज 2 ट्रायलमा पनि पुगिसकेको छन्। अहिलेसम्मको जुन भ्याक्सिन्स डेभलपमेन्टको हिस्ट्री हेर्दाखेरि चाहिँ यिनीहरू चाहिँ मोस्ट प्रोमिनेन्ट र पोटेन्ट भ्याक्सिन्सहरू हुन सक्ने सम्भावना जताइएको छ। ओके डाक्टर रवि, धन्यवाद यसको जानकारीको लागि। डाक्टर महेश, तपाईँ यसमा केही थप्न चाहनुहुन्छ? यसमा रवि राईले चाहिँ भ्याक्सिनहरू जुन चाहिँ मोस्ट लाइकली अब हामी जुन क्लिनिकल फेजहरूमा गइसक्यो त्यस बारेमा कुरा गर्नुभएको छ। र यस बाहेक भाइरस बाहेक पनि विभिन्न औषधिहरूको पनि ट्रायल भइरहेको छ। जस्तै अब हामीहरूले धेरै कुरा न्युजबाट सुन्ने गरेका छौँ। HCQ हाइड्रोक्लोरोक्सिक्विन जुन त्यो मेडिसिन छ त्यो चाहिँ जुन त्यो मलेरियाको लागि पहिला चाहिँ मलेरियाको लागि युज गरिएको थियो। त्यो मेडिसिनको पनि ट्रायलहरू र विभिन्न रिपोर्टहरू प्रकाशित भएका थिए। त्यसमा चाहिँ के छ भनेपछि अहिलेसम्म कुनै निचोडमा पुगिसकिएको छैन। हो, त्यो हाइड्रोक्लोरोक्सिक्विनको जुन मेकानिजम एक्सन छ त्यसले गर्दा चाहिँ त्यसले के गर्छ भनेपछि चाहिँ हजुर हाम्रो शरीरमा जुन त्यो इन्डोजोम भन्ने हुन्छ, इन्डोजोमबाट जुन भाइरस रेप्लिकेट हुनको लागि जुन pH चाहिन्छ त्यो pHलाई उसलाई बढाइदिन्छ। त्यसले गर्दाखेरि भाइरस रेप्लिकेट हुन सक्दैन। हो, त्यो एउटा मेकानिजम हो जसले गर्दा भाइरसको प्रोलिफरेसन रोकिन्छ र भाइरसको इन्फेक्सन चाहिँ अरू ठाउँमा फैलिँदैन। त्यो मेकानिजम अफ एक्सन हेर्दाखेरि चाहिँ हो त्यो भाइरस पनि एकदमै क्यान्डिडेट हो। तर पनि हामीले त्यो एउटा मात्र कुरा हुँदैन, धेरै कुराहरू रिलेट हुन्छ। हजुर डाक्टर महेश, तपाईलाई यो के लाग्छ? अहिले यो एकदमै बढी यो रोग चाहिँ बढी ज्यान लिने भन्दा यो रोग चाहिँ बढी संक्रमण गर्ने क्षमता बढी भएको रोग भनिन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ जति मान्छेहरूलाई संक्रमण भइरहेको छ त्यो तुलनामा भन्ने हो भने मृत्यु दर कम छ। हजुर, यो जुन हामीले भाइरुलेन्स भनेर पनि बुझ्छौँ, भाइरुलेन्स फ्याक्टर लगायत यो भाइरस चाहिँ यति तीव्र गतिमा फैलिनुको संक्रमण हुनुको कारण के हो? जस्तै अब यसको आन्सर तपाईँले भनेकै प्रश्नमा लुकेको छ। त्यसमा के हुन्छ भन्दाखेरि चाहिँ यो भाइरस अब हामी थाहा छ कि रेस्पिरेटरी भाइरस भनेर होइन। यसमा गर्दाखेरि अहिलेसम्मको हामीले रिपोर्टहरू हेर्दाखेरि नम्बर अफ केसेसहरू हेर्दाखेरि अराउन्ड आजको दिनमा अराउन्ड 2.3 मिलियन, एकछिन अगाडि 15-20 मिनट अगाडिको मैले डेटा हेर्दाखेरि 2.3 मिलियन रिपोर्टेड केसहरू भइसकेको छ वर्ल्ड वाइड र डिफ्रेन्ट कन्ट्रिज र टेरिटोरिजहरूमा। अनि यसमा हाम्रो एउटा मुख्य कुरा के छ भन्दाखेरि चाहिँ जति पनि टेस्टहरू भएका छन् त्यसमध्ये चाहिँ अराउन्ड 60 to 70% केसहरू एकदम माइल्ड सिम्पटम, हामीलाई रोग लागेको थाहै हुँदैन। हामीलाई चाहिँ यो हाम्रो सामान्य रुगाखोकी जस्तो लाग्छ। त्यसले गर्दा के भइदियो भनेपछि एक त क्लिनिकल साइनहरू देखिएन, त्यसले गर्दा फेरि मान्छेहरू हस्पिटल गएनन् र हस्पिटलले पनि अहिले एकदम सिरियस केसहरू मात्र टेस्ट गर्ने भावनाले चाहिँ त्यो इन्फेक्टेड मान्छेहरू चाहिँ थाहा पाउन सकिएन भनौँ न। त्यसले गर्दा के भयो भनेपछि मान्छेहरूको मुभमेन्ट भयो। अनि अहिलेको उसमा प्रेजेन्ट कन्डिसनमा के छ भन्दाखेरि त मान्छेको मुभमेन्ट वर्ल्ड वाइड एकदमै फास्ट छ। त्यसले गर्दाखेरि पनि डिजिज चाहिँ एकदमै स्प्रेड हो। त्यो चाहिँ एउटा पार्ट हो तपाईँको, मैले त्यो एउटा भन्न खोजेको। अनि अर्को पार्ट चाहिँ हामीले के पनि हेर्नुपर्छ भन्दाखेरि चाहिँ भाइरस आफैमा भाइरसको जुन जिनोम सिक्वेन्स गर्दाखेरि जुन साइन्टिस्टहरूले फेब्रुअरीमा फ्रान्स र त्यो क्यानाडाको संयुक्त ग्रुपले एउटा गरेको शोधले के देखाएको छ भन्दाखेरि यो भाइरसमा आफै जुन त्यो स्पाइक प्रोटिन हुन्छ जुन त्यो भाइरसको आउटर मेम्ब्रेनमा, त्यसले चाहिँ सेलसँग अट्याच गर्ने काम गर्छ। त्यो रिसेप्टर चाहिँ तपाईँको एक्टिभेट हुनुपर्छ। त्यसमा गर्दाखेरि चाहिँ के छ भनेपछि साइन्टिस्टहरूले के पत्ता लगाएका छन् जिन सिक्वेन्स त्यो एनालाइज गर्दाखेरि भनेपछि त्यसमा चाहिँ फ्युरिन लाइक क्लिभेज साइटहरू पत्ता लगाएको छ। त्यो भनेको चाहिँ मल्टिबेसिक एमिनो एसिडहरू त्यो क्लिभ साइडमा जुन त्यो अरू कोरोना भाइरसहरूमा थिएन र तपाईँको जुन त्यो बर्ड फ्लू हुन्छ जुन त्यो ह्युमनमा पनि सर्ने इजिली एक्टिभेट हुने। त्यसले गर्दा के हुन्छ भनेपछि उनीहरूले के प्रेडिक्ट मात्र गरेको छ भनेपछि यसमा चाहिँ मल्टिपल एमिनो एसिड साइट भएर यसको चाहिँ क्लिभेज एक्टिभिटी चाहिँ डिफ्रेन्ट हुनसक्छ अरू कोरोना भाइरसभन्दा।
त्यसले गर्दा यसको चाहिँ इन्फेक्सियस रेट र अनि यसको प्याथोजेनेसिस पनि डिफर हुन सक्छ भनेर उनीहरूले प्रेडिक्ट गरेको छ। तथापि यो कुराहरू चाहिँ एक्सपेरिमेन्टली प्रुभ हुन चाहिँ बाँकी नै छ यो कुरा। जुन अहिले हाम्रो यो जुन उपचारको विधि र चाहिँ जुन खोपका कुराहरू आइरहेका छन्, औषधिको कुराहरू बाहिर आइदाखेरि जुन क्लोरोक्विन र चाहिँ हाइड्रोक्लोरोक्विन लगायत अहिले फेरि अरू औषधिहरू, अरू एन्टिभाइरल औषधिहरू पनि बजारमा आएको, प्रयोगमा ल्याइएको, इभन एचआइभी एड्सको औषधिहरू पनि प्रयोगमा ल्याउँदाखेरि केही सकारात्मक प्रभावहरू देखिएको भन्ने छ। तपाईले के बुझ्नु भएको छ? हो, यसमा अहिले हामीसँग कुनै पनि उ छैन, यो एक्ज्याक्टली कुनै पनि मेडिसिन नभएको हुनाले गर्दाखेरि चाहिँ पहिला भाइरसहरूको केसेस, पहिला अब जति पनि भाइरसहरू निस्क्यो त्यो केसेसमा अथवा सार्समा अथवा मर्समा जुन मेडिसिनहरू प्रयोगमा आएका थिए त्यो मेडिसिनहरूलाई अहिले प्रयोगमा ल्याइएर टेस्टहरू गरिराखेका छौँ है। त्यसमा सबैभन्दा उपयुक्त अहिले देखिएकोमा चाहिँ सबैभन्दा धेरै यो हाइड्रोक्सिक्लोरोक्विन प्लस जिङ्क सल्फेटहरू देखिएको छ, प्लस अहिले भर्खरै अब रेमडेसिभिर भन्ने मेडिसिनहरू पनि देखिएको छ। तर त्यसमा सबैभन्दा पहिला अहिले कुरा गरौँ हामीहरूको क्लोरोक्विन र हाइड्रोक्सिक्लोरोक्विन, किनभने त्यो चाहिँ अहिले सबैभन्दा धेरै मान्छेहरूले अथवा डक्टर्सहरूले अथवा रिसर्चर्सहरूले त्यसले चाहिँ चान्सेस अफ बिङ युज एज अ थेरापेटिक्स भन्ने जुन हुन्छ त्यसलाई चाहिँ हुन सक्ने चान्सेस देखिएको छ। यसरी हेर्दाखेरि कस्तो देखिन्छ भने अब क्लोरोक्विनको बारेमा कुरा गरौँ हैन। अब नर्मल्ली हामी क्लोरोक्विनको बारेमा कुरा गर्दाखेरि यो एउटा नर्मल सेल भयो। यो नर्मल सेल हामीले के गरी हेर्दाखेरि अब यसमा कुनै पनि बाहिरबाट भित्र छिर्ने जस्तै एन्टिजेन्सहरू भयो अथवा कुनै पनि भाइरसहरू भयो, तिनीहरूको एउटा आफ्नो छुट्टै बाटो हुन्छ है। अनि भित्र छिर्दाखेरि चाहिँ युजल्ली एन्डोजोमल पाथवेबाट छिर्छ, जसमा चाहिँ अब एन्डोजोम्सहरूको कुरा गरौँ अथवा लाइजोजोम्सहरूको कुरा गरौँ, प्लस अब कुनै पनि भाइरसहरू भित्र छिरिसकेपछि आफ्नै रिप्रोडक्सन्सहरू हुन्छ, जसले गर्दाखेरि धेरै भाइरसहरू निस्किन्छ र त्यो निस्किने क्रममा चाहिँ उनीहरूले आफ्नै एउटा बाटो जस्तै गोल्गी बडिजहरूको अथवा भेसिकल ट्रान्सपोर्ट सिस्टमबाट यो बाहिर निस्किन्छ। अनि यसरी हेर्दाखेरि जुन चाहिँ भाइरस भित्र छिर्ने र बाहिर निस्किने जुन अर्गेनल्सहरू छ, त्यो अर्गेनल्सहरूको पीएच हामीले के गरी हेर्दाखेरि चाहिँ जहिले पनि लो पीएचमा हुन्छ अथवा एसिडिक पीएचमा हुने देखिन्छ है। जस्तै इन्डोजोम्सहरूको 4.5 देखि 6.5, लाइजोजोम्सहरूको पनि अलमोस्ट त्यति नै छ, भेसिकल्स ट्रान्सपोर्टमा पनि अलमोस्ट त्यति नै छ। अब त्यसमा अब क्लोरोक्विन के गरी हामीले सपोज क्लोरोक्विन एड गरौँ अथवा क्लोरोक्विन पेसेन्टलाई दियौँ भने के हुन्छ भने कुनै पनि केसेसमा चाहिँ अब यो क्लोरोक्विनहरू चाहिँ यो सेल्सको भित्र छिर्छ र है। अनि यो क्लोरोक्विनहरू चाहिँ युजली बेस हुने भएको हुनाले विक बेस हुने हुनाले गर्दाखेरि चाहिँ जहाँ चाहिँ यसको पीएच कम हुन्छ, जुन चाहिँ अर्गेनल्सहरूको पीएच कम हुन्छ, त्यो अर्गेनल्समा गएर टाँसिने, त्यो अर्गेनल्समा गएर जोडिने एफिनिटी धेरै हुन्छ। त्यसले गर्दाखेरि यो क्लोरोक्विनहरू चाहिँ लाइजोजोम्समा गएर त्यसले एट्याच गर्छ, इन्डोजोम्समा गएर एट्याच गर्छ र अरू भेसिकल्स ट्रान्सपोर्टहरूमा गएर एट्याच गर्छ है। अनि यो एट्याच भइसकेपछि के हुन्छ भने डेफिनेटली अब पीएच कम छ, यहाँनिर उसको विक बेस हो, अनि त्यहाँ एट्याच हुने बित्तिकै उसको जुन पीएच छ त्यो पीएच चाहिँ इन्क्रिज हुन्छ। जस्तै लाइजोजोमल्सको पीएच इन्क्रिज हुन्छ, इन्डोजोम्सको पीएच इन्क्रिज हुन्छ र गोल्गी बडिजको पनि पीएच इन्क्रिज हुन्छ है। यसरी पीएच इन्क्रिज हुँदाखेरि त्यहाँ भित्र भएका जति पनि इन्जाइम्सहरू हुन्छन् त्यो इन्जाइम्सहरू चाहिँ सकिन्छ अथवा त्यो इन्जाइम्सहरू चाहिँ नासिन्छ। र भाइरसको पार्टिकल्सहरू के गरी हामीले हेर्ने हो भनेदेखि भाइरस भित्र छिर्ने र बाहिर निस्किने आफ्नै बाटाहरू हुन्छन् है। यसरी भाइरसहरू यहाँबाट के गरी भित्र छिर्छन् भनेदेखि एन्डोजोम्सहरूबाट छिर्छन् र बाहिर चाहिँ भेसिकल्स ट्रान्सपोर्टहरू गर्छन्। त्यसैले गर्दाखेरि चाहिँ यो पीएच डिपेन्डेन्ट भएको हुनाले गर्दाखेरि जति पनि यो हाइड्रोक्सिक्लोरोक्विन छ, यो हाइड्रोक्सिक्लोरोक्विनहरू अथवा क्लोरोक्विनहरूले चाहिँ भाइरसको एन्ट्रीमा पनि उसले बाधा पुर्याउँछ है। अनि भाइरसहरू भित्र गएर त्यो निस्किने जुन जसलाई हामी भाइरस अनकोटिङ भनेर भन्छौँ त्यसमा पनि बाधा पुर्याउँछ।
रेप्लिकेसन्स ट्रान्सक्रिप्सन्सहरुमा पनि बाधा पुर्याउने भएको हुनाले गर्दाखेरि चाहिँ क्लोरोक्विन चाहिँ कस्तो लाग्छ भनेदेखि पहिला पनि धेरै आरएनए भाइरसहरु अथवा डीएनए भाइरसहरुमा यसले चाहिँ राम्रो एज अ थेरापेटिक्सको रूपमा काम गरेको हुनाले गर्दाखेरि चाहिँ हुन सक्छ कि यसको चान्सेसहरु धेरै छ एज अ ड्रगको रूपमा। त्यही भएर अहिले चाहिँ धेरै क्लिनिकल स्टडीजहरु निस्किरहेका छन् है। अब जस्तै सबैभन्दा धेरै त अब युजुअली चाइनाहरुमा युजुअली यो ट्रायलको रूपमा निस्किरहेको छ। एउटा चाहिँ सबैभन्दा चाखलाग्दो विषय चाहिँ के छ भनेदेखि यो न्युयोर्कमा अलमोस्ट 900 कोरोना पेशेन्ट्सहरु टेस्टेड भइसकेका छन्, जसमा चाहिँ डाक्टर भ्लादिमिर भन्नेले चाहिँ यो हाइड्रोक्सिक्लोरोक्विन, जिङ्क सल्फेट र एजिथ्रोमाइसिन्सहरुको तीनटा मेडिसिनहरुको मिक्स्ड मेडिसिनहरु दिँदाखेरि चाहिँ अलमोस्ट 99.9% सक्सेस रेट भनेर उसले मिडियामा चाहिँ आएको छ। तर अहिलेसम्म यसको रिजल्टको बारेमा चाहिँ कुनै पनि यो पब्लिकेसन्सहरु अथवा जर्नल्सहरुमा पब्लिश भएको चाहिँ छैन। तर यसो हेर्दाखेरि चाहिँ हाइड्रोक्सिक्लोरोक्विन र एजिथ्रोमाइसिन्स, जिङ्क सल्फेट्सहरु चाहिँ एज सच थेरापेटिक टार्गेट हुने चान्सेस धेरै नै छ। म एकैछिन डाक्टर रविलाई यहाँ रोकेर म चाहिँ फेरि डाक्टर महेश हुन जान चाहन्छु। डाक्टर महेश, यो जुन चाहिँ यो भाइरस रेप्लिकेसन अनि यो भाइरस चाहिँ सर्फेसमा पनि लामो समयसम्म बाँच्छ अनि यो प्लास्टिकहरुमा लामो समयसम्म बाँच्छ, हावामा पनि केही समयसम्म बाँच्छ भन्ने कुरा छ र यसको चाहिँ अब अहिले भर्खर डाक्टर रविले बताए अनुसार कुनै पनि औषधि चाहिँ अहिलेसम्म चाहिँ 100% प्रभावकारी छ भनेर पनि बाहिर आइसकेको छैन अनि खोपहरु पनि उत्पादन हुने तयारीमा छन्, धेरै जसो पाइपलाइनमै छन् भन्नुपर्छ। अब सबैभन्दा राम्रो उपाय भनेको यसको रोकथाम नै हो भन्ने कुरा छ हैन। अब यसको यो भाइरसको चाहिँ जुन यसको गुण छ, यो गुणलाई हेरिकन चाहिँ जुन अहिले अपनाइएका विधिहरू छन् नि, जस्तै साबुन पानीले हात धुने, स्यानिटाइजर प्रयोग गर्ने अनि यो डनिङ एन्ड डफिङ भन्छौँ हामीले, यो पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टहरू प्रयोग गर्ने, मास्क प्रयोग गर्ने, यो ग्लोभ्सहरू प्रयोग गर्ने, यो कुराले चाहिँ यो रोकथाम र नियन्त्रणमा कसरी प्रभावकारी भूमिका खेल्न सक्छन्? एकदमै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो हैन। यसमा हामीले चाहिँ के बुझ्नुपर्छ भने जुन हामीलाई जुन हामी सञ्चार माध्यमहरुबाट अनि अरु हेल्थ अफिसरबाट जुन हामी कुरा थाहा पाइरहेछौँ कि राम्रोसँग साबुन पानीले हात धुनुपर्छ र त्यसै मास्कहरु लगाउने, डनिङ डफिङ जस्तो कुरा गर्नुभयो। त्यसमा म अहिले डनिङ डफिङको बारेमा म केही भनौँला। तर प्रथम त म भाइरसको गुणको आधारमा चाहिँ कसरी प्रिकसन गर्न सकिन्छ र जुन हामी साबुन पानीले हात धुन्छौँ त्यसको चाहिँ मेन कारण के हो भन्ने कुरामा चाहिँ म अलिकति प्रकाश पार्न चाहन्छु। यो हामीलाई अहिले यो भाइरसको औषधिहरू पत्ता नलागेको बेलामा, भ्याक्सिनहरू पत्ता नलागेको बेलामा एउटा राम्रो पक्ष चाहिँ के हो भनेपछि यो भाइरस इन्भेलप्ड भाइरस र नन इन्भेलप्ड भाइरसहरू भनिन्छ। इन्भेलप्ड भाइरस भन्नाले भाइरसको जुन बाहिरपट्टि जुन त्यो जिनको बाहिरपट्टि जुन त्यो प्रोटिन क्याप्सिडको बाहिरपट्टि एउटा बायोलिपिड लेयर हुन्छ तपाईको फ्याटी एसिड, त्यो बोसो पानीले के अफेक्ट नगरे भए पनि तर जुन त्यो साबुन पानी हुन्छ, साबुन पानी डिटर्जेन्टले गर्दा त्यो फ्याटी लेयरमा चाहिँ त्यसलाई चाहिँ डिजल्भ गरिदिन्छ फ्याटी एसिडलाई, त्यो इन्भेलपलाई। र त्यसमा भएको जुन मेन कुरा भनेको जुन त्यो हाम्रो स्ट्रक्चर प्रोटिन, स्पाइक प्रोटिन जसले भन्छ, जुन गएर सेलमा टाँसिने हो र सेलभित्र जाने हो, त्यसलाई चाहिँ यसले डिस्टर्ब गर्छ। हात धुनुको साबुन पानीले हात धुनु अनि राम्रोसँग 20 सेकेन्ड र त्योभन्दा माथि राम्ररी मिची हात धुनुपर्ने कारण चाहिँ त्यो हो। किनभने त्यसलाई इनफ टाइम दिएर र इनफ टाइममा त्यो भाइरसको त्यो इन्भेलप रप्चर गर्ने र तपाईको त्यो स्पाइक प्रोटिन डिस्टर्ब होस् भनेर। अर्को अल्कोहलमा पनि त्यही, अल्कोहलको कारण पनि त्यही हो, अल्कोहल युज गर्ने कारण। जसमा चाहिँ सेनिटाइजरहरूमा मोर देन 70% अल्कोहल भएको उसमा चाहिँ त्यसलाई युज गरे भने त्यसले पनि तपाईको डिस्टर्ब गर्छ। त्यो चाहिँ इन्भेलप्ड भाइरस भएको हुनाले हामीलाई सजिलो छ कि हामी हात धोएर पनि भाइरसबाट अलिकति छुटकारा पाउन सकिन्छ र अलिकति भाइरसको लोडलाई कम गर्न सकिन्छ। र अनि अर्को कुराहरू के भइरहेछ, के कुराहरू छ भनेपछि आँखा, मुख र नाकमा हातमा लगाउने भन्ने कुरा। यसको मुख्य कारण के छ भनेपछि यो भाइरस मेजरली रेस्पिरेटरी सेल्सहरुमा चाँड ग्रो अनि रेप्लिकेट हुन्छ र मुख, नाक र आँखा जुन त्यो तीनटैबाट चाहिँ
जुन म्युकस मेम्ब्रेन हुन्छ हाम्रो यो तीनटै अर्गनहरुमा त्यसबाट चाहिँ चाँडो भाइरस सेलमा अट्याच हुन्छ र अनि त्यसपछितिर चाहिँ यसको रेप्लिकेसन हुन्छ। अनि अर्को कारण चाहिँ यो तीनटै भाइरसहरुको चाहिँ एउटै तपाईको थ्रु एउटा गेटवे थ्रु चाहिँ रेस्पिरेटरी ट्र्याक्टमा पुग्छ र भाइरस त्यहाँ रेप्लिकेट हुन्छ। एउटा चाहिँ त्यो गुणको आधारमा भयो। अनि अर्को तपाईले प्रश्न सोध्नु भयो डनिङ र डपिङको कुरा, यो एकदमै महत्त्वपूर्ण छ। हामीसँग सामान भएर पनि त्यसलाई राम्रोसँग यदि हामीले उपयोग गर्न सकेनौं भनेपछि त्यसले चाहिँ बढी रोग निम्त्याउने खतरा बढी हुन्छ। हजुर मसँग BSL-3 बायोसेफ्टी लेभल 3 मा जस्तै कोरोना भाइरस पनि BSL-3 भाइरस नै हो, तर चाहिँ अहिले सबै देशहरुमा BSL-3 को फेसिलिटी नभएको हुनाले र यो स्थितिमा त्यो BSL-3 मात्र गर्छु भनेर नहुने कारणले गर्दा BSL-2 ल्याबमा समेत यसको कामहरु भइरहेको छ। त्यसमा BSL-3 मा काम गरेको मसँग अनुभवको आधारमा डनिङ र डपिङ PPE पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट हुनुभन्दा पनि बढी चाहिँ डनिङ र डपिङमा हामीलाई त्यो प्रोसिडियर हामी फलो गर्छौं कि गर्दैनौं त्यसमा चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। त्यसले गर्दाखेरि हो ग्लोभ्स हामीलाई त्यो आँखामा चस्मा अनि त्यो मास्कहरु एकदम इम्पोर्टेन्ट हो, तर पनि त्यसलाई हामी प्रोपरली युज गर्नुपर्छ। जसरी हामी जस्तै म एउटा एक्जाम्पल दिन चाहन्छु ग्लोभ्सको कुरा। डबल लेयर ग्लोभ हामी लगाउँछौं, त्यो गर्दाखेरि पनि हामीले लगाएको PPE हामी कसरी रिमुभ गर्छौं त? हामी पेशेन्टसँग सम्पर्कमा आइसकेपछि त्यसलाई कसरी हामी डिस्पोज गर्ने, त्यो कुरामा हामीले एकदमै विचार गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ प्रोपर ट्रेनिङ PPE हुँदाहुँदै पनि प्रोपर ट्रेनिङ र कसरी यसलाई युज गर्ने भन्ने कुराहरु एकदम महत्त्वपूर्ण हुन्छ। र हाम्रो जस्तो देशमा जुन ठाउँमा हामी पहिलो कुरा त हामी PPE नै हाम्रो कमीहरु विश्वव्यापी रूपमा भइरहेको छ, त्यसमा पनि अब हामीहरुले चाहिँ ट्रेन्ड जे भए पनि सिम्पल ट्रेनिङ चाहिँ हामीले दिनै पर्छ उनी हेल्थ अफिसियल र फ्रन्टलाइन वर्करहरुलाई। र त्यसपछि चाहिँ प्रोपरली डनिङ र डफिङको प्रोसिडियर फलो गरे भने चाहिँ यो रोगबाट चाहिँ बच्न सकिन्छ। हाम्रो यो महत्त्वपूर्ण प्रश्नहरु चाहिँ बाँकी छ। म यसै बीचमा डाक्टर रवि हुन जान चाहन्छु। अहिले चाहिँ जुन खोपको कुराहरु गरिराख्दाखेरि अहिले जनमानसमा र मिडियामाहरु पनि धेरै आइरहेको कुरा यो एन्टी ट्युबरकुलस भ्याक्सिन जुन क्षयरोगको लागि नेपालमा प्रयोग गरेको छ भ्याक्सिन, यसको जुन उपादेयता यसको उपयोगिताको कुरा गर्दाखेरि अहिले चाहिँ जुन देशहरुमा यो BCG भ्याक्सिनलाई नेशनल भ्याक्सिनेसनको प्रोग्राम अनुसार राखेर त्यहाँ चाहिँ यो कोभिड-19 को इन्फेक्सनहरु कम मात्रामा देखिएको बाहिर आइरहेको छ। जुन अहिले चाहिँ अध्ययन गर्दाखेरि अहिले अनुसन्धान गर्दाखेरि यो खासमा चाहिँ के पाउनु भएको छ? यो सही हो, गलत हो, अथवा यो चाहिँ आंशिक रूपमा सही छ? अलिकति जानकारी दिनु। हस्, म फेरि स्क्रिन शेयर गरे है। धन्यवाद रोहित सर। अब जहाँसम्म हामीलाई BCG को बारेमा थाहा छ, BCG हामीले सबैले लगाएकै कुरा हो। युजुअली यो BCG चाहिँ जन्मिने बित्तिकै दिइन्छ, यो दायाँ पाखुराको माथिल्लो भागमा दिइन्छ र यसले चाहिँ क्षयरोगको विरुद्ध लड्छ र यसले अलमोस्ट 60 to 80% चाहिँ क्षयरोग हुनबाट बचाउँछ है। तर यसले BCG ले कसरी काम गर्छ भन्ने चिज चाहिँ पहिले थाहा हुनुपर्छ। यो कोभिड-19 मा किन यसको उपयोगिता छ भनेर भन्दाखेरि पनि है, अब हामी सबैलाई थाहा भएको कुरा हो कि अब इम्युन सिस्टम चाहिँ दुई तरिकाको हुन्छ, एउटा इनेट इम्युन सिस्टम र एडाप्टिभ इम्युन सिस्टम भनेर है। अब इनेट इम्युन सिस्टम चाहिँ हामीहरुको जन्मदेखि नै हामी सबैकोमा हुन्छ इनेट इम्युन सिस्टम भनेदेखि एडाप्टिभ इम्युन सिस्टम चाहिँ युजुअली जन्मेको 6 महिना पछाडी बच्चाहरुमा त्यो एन्टिबडी प्रोडक्सन गर्ने क्षमता हुन्छ है। र इनेट इम्युन सिस्टमको एउटा क्यारेक्टरिस्टिक चाहिँ के हो भनेदेखि यिनीहरुमा चाहिँ मेमोरी हुँदैन भनेर भन्छौं, अथवा त्यो भन्न खोजेको के हो भनेदेखि बडीमा कुनै पनि नयाँ चीज, कुनै भाइरसहरु आयो अथवा कुनै ब्याक्टेरियाहरु आयो र इनेट सिस्टमले त्यसलाई भगाउँछ भनेदेखि त्यो फर्स्ट टाइममा जसरी भगाउँछ सेकेन्ड टाइममा त्यसले रिमेम्बर गर्दैन, त्यसको मेमोरी हुँदैन कि त्यही ब्याक्टेरिया अथवा त्यही भाइरस आयो भने पनि त्यसलाई एज अ नयाँ भाइरसको रूपमा यसले लिन्छ है।
र एडेप्टिभ सिस्टममा चाहिँ त्यो चाहिँ त्यसको चाहिँ इम्युनोलोजिक मेमोरी भनेर भन्छ। यसरी हेर्दाखेरि कसरी के गर्छ भनेदेखि BCG भ्याक्सिनले कसरी काम गर्छ त भनेर भन्दाखेरि BCG भ्याक्सिनले जब पनि यो खोप आउँछ यसले दुईटै इनेट र एडेप्टिभ इम्युन सिस्टम दुवैमा काम गर्छ, जसले गर्दाखेरि चाहिँ इनेटमा युजली म्याक्रोफेजेसहरू हुन्छ बडीमा है, अनि अथवा एनके सेल्स भनेर भन्छ, नेचुरल किलर सेल्सहरू भन्छ। त्यो एनके सेल्स र म्याक्रोफेजेसहरू चाहिँ यसले एक्टिभेट गर्छ र बडीमा ट्युबरकुलोसिस हुन दिँदैन भनेदेखि फाइनल्ली यसले चाहिँ एन्टिबडी प्रड्युस गर्छ र यो एन्टिबडिज चाहिँ ट्युबरकुलोसिस एन्टिबडिजहरू हुन्छ है। यसरी हेर्दाखेरि BCGले चाहिँ डिफ्रेन्ट अब इनेट सिस्टम पनि एक्टिभेट गर्छ, जसमा म्याक्रोफेजेसहरू भनौँ अथवा डेन्ड्राइटिक सेल्सहरू भनौँ अथवा एनके सेल्सहरू भनौँ, यिनीहरू सबैलाई एक्टिभेट गर्छ भनेदेखि एडेप्टिभ इम्युन सिस्टममा पनि एट्याक गर्छ, जसमा चाहिँ टी सेल्सलाई यसले एक्टिभेट गर्छ अथवा बी सेल्सलाई एक्टिभेट गर्छ। हामी यसको बारेमा विस्तृतमा नजाउँ, तर मैले भन्न खोजेको के हो भनेदेखि किन कोभ-2 अथवा SARS-CoV-2 मा यसले कसरी हेल्प गर्न सक्छ भन्ने कुरा चाहिँ तब आयो जब 2017 मा हैन यो ट्रेन्ड इम्युनिटी भन्ने कन्सेप्ट आयो। यो ट्रेन्ड इम्युनिटी भन्ने कन्सेप्ट चाहिँ के हो भनेदेखि जस्तै अघि मैले भने कि इनेट इम्युन सिस्टमको मेमोरी हुँदैन भनेर हामी कुरा गर्थ्यौं, तर पछि आइसकेपछि चाहिँ यो इनेट इम्युनिटीको पनि मेमोरी हुन सक्ने सम्भावना आयो है, जसले गर्दाखेरि चाहिँ के हो भनेदेखि सपोज यो कुनै BCG भ्याक्सिन कसैलाई लगाइएको छ भनेदेखि उसको जस्तै मोनोसाइट अथवा म्याक्रोफेजेसहरू एक्टिभेट हुन्छ है, र त्यो एक्टिभेट भइसकेपछि चाहिँ त्यसले चाहिँ कन्टिन्युअसली एक्टिभेट गर्छ र त्यो एक्टिभेट हुँदाखेरि BCG को अगेन्स्टमा मात्र होइन, अरू डिफ्रेन्ट अर्गानिजम्सको अगेन्स्टमा पनि त्यसले काम गरिएको देखियो। जस्तै अब स्टाफाइलोकोकस भनौँ अथवा क्यान्डिडा एल्बिकेन्स भनौँ हैन, अनि इभन येलो फिभरमा पनि त्यसको उपयोगिता देखियो, साइटोमेगालोभाइरसमा पनि उपयोगिता देखियो। यसरी हेर्दाखेरि चाहिँ के BCG भ्याक्सिन्सले चाहिँ अरू अर्गानिजम्सहरूमा पनि त्यसको इफेक्टिभनेस छ कि छैन भनेर हेर्दाखेरि चाहिँ एउटा यो गिनिया बिसु भन्ने चाहिँ एकदमै फेमस यो शोध हो है, जसमा के देखियो भनेदेखि BCG भ्याक्सिनेसन लगाएको बच्चाहरूमा चाहिँ बर्थ वेट चाहिँ धेरै हुने र उनीहरूमा चाहिँ नमर्ने मोर्टालिटी रेटहरू कम हुने देखियो। जसरी गर्दाखेरि चाहिँ अब रिसेन्टली देखिएको आधारमा हेर्दाखेरि चाहिँ युजली यो जुनमा BCG भ्याक्सिन्सहरू दिइन्छ त्यसमा कोभिड-19 चाहिँ कम हुने अथवा BCG भ्याक्सिन्स नदिने कन्ट्रिजहरूमा चाहिँ कोभिड-19 धेरै हुने जस्तो एउटा शोधकर्ताले देखाए। अनि गर्दाखेरि चाहिँ त्यसरी हेर्दाखेरि के देखिन्छ भनेदेखि इनेट इम्युनिटी चाहिँ अलिकति एक्टिभेट हुने हो कि BCG भ्याक्सिन्स दिँदाखेरि, जसले चाहिँ नन स्पेसिफिक इम्युनिटी भनेर भन्छ है। अनि BCG भ्याक्सिन्स दिँदाखेरि चाहिँ अरू भाइरसहरू पनि मर्न सक्ने चान्सेसहरू धेरै देखिएको कारणले गर्दाखेरि चाहिँ अहिले डिफ्रेन्ट क्लिनिकल ट्रायल्सहरू भइरहेको छ, जसमा नेसनल इन्स्टिट्युट अफ हेल्थ, बाडास, ग्रिस, मेलबोर्नहरूले चाहिँ नयाँ क्लिनिकल ट्रायल्सहरू गरिरहेका छौँ। हेरौँ त्यसको रिजल्ट के आउँछ। दर्शकवृन्द, हामी कार्यक्रम कोरोना विषय कार्यक्रममा छौँ। मसँग हुनुहुन्छ दुईजना पाहुनाहरू, डाक्टर रवि रिताल र डाक्टर महेश केसी। फेरि हामी कार्यक्रमलाई निरन्तरता दिन्छौँ। अहिले विभिन्न समाचारहरूमा, खास गरिकन आजै चाहिँ धेरै समाचारहरूमा चाहिँ WHO को हवाला दिँदै समाचारहरू आइरहेको छ। जनावरको मासु खाँदा विचार पुर्याउनु पर्ने अथवा चाहिँ यो मासु खाँदै नखाने भन्ने कुरा बाहिर जुन आइरहेको छ, तपाईँ एउटा भेटेरिनरी डाक्टरको हैसियतले यो विषयमा आम जनतालाई र हाम्रो चाहिँ विभिन्न पेसामा आबद्ध डाक्टरहरू, नर्सेसहरू, ल्याबोरेटरी प्रोफेसनलहरूलाई चाहिँ यो विषयमा के जानकारी दिन चाहनुहुन्छ? सर्वप्रथम त अब यो मासु नखाने र्युमरहरू यो मिडियामा चाहिँ निरन्तर मैले पनि देखि नै रहेको छु।
यो तर यसमा खास कुरा गरेर के भन्न चाहन्छु भनेपछि जुन खास गरी हाम्रो जुन नेपालको कन्टेक्स्टमा जुन हामी चाहिँ जसको हामी मासु खान्छौँ गोट चिकन त्यसमा गर्दाखेरि चाहिँ भाइरसको अहिलेसम्मको अनुसन्धानमा चाहिँ जुन यो हाम्रो कोरोना भाइरस जुन यो कोभिड-19 भाइरस छ त्यसको सङ्क्रमण चाहिँ चिकनमा गोटमा भएको र बफेलोमा भएको चाहिँ त्यस्तो कुनै पनि रिपोर्टहरू छैन र भाइरस त्यसबाट ट्रान्समिसन भएको पनि कुनै छैन। अनि अर्को कुरा के जान्न महत्त्वपूर्ण हुन्छ भनेपछि कोरोना भाइरसहरूले हाम्रो चिकनमा चाहिँ पहिलादेखि नै इन्फेक्सन भइरहेको कुरो हो जो 1930 देखि नै इन्फेक्सियस ब्रोन्काइटिस भाइरस भन्छ जुन त्यो कोरोना भाइरसकै एउटा भाइरस हो तर कोभिड-19 चाहिँ होइन। हामीले के जान्नुपर्छ भनेपछि चाहिँ कोरोना भाइरस चाहिँ चिकनमा चाहिँ लागेको यसमा कुनै त्यस्तो प्रमाणहरू पनि छैन र अर्को कुरा हामीले जुन भाइरसको क्लासिफिकेसन हेर्छौँ कुखुरामा लाग्ने बङ्गुरमा लाग्ने गाई भैँसीमा लाग्ने कोरोना भाइरसको फ्यामिली नै अलग छ हजुरको र जुन यो अहिले वर्तमानमा जुन यो कोभिड-19 छ यो चाहिँ बिटा कोरोना भाइरस अन्तर्गत पर्दछ र प्रायः चाहिँ कुखुरामा लाग्ने चाहिँ गामा कोरोना भाइरस अन्तर्गत पर्छ। त्यही भएर कुनै पनि भाइरस मासुबाट सर्छ भन्दाखेरि यो कुरा चाहिँ मिथ्या कुराहरू हो र हो तर हामीले विचार गर्नुपर्ने कुराहरू के छ जुन हामी वाइल्ड एनिमलहरू जुन छ जुन हामी चाइनामा जुन यो आउटब्रेक भयो वाइल्ड एनिमलहरूदेखि भयो भन्ने जुन धेरै प्रेडिक्सनहरू छ तथापि अहिलेसम्म चाहिँ कुनै कन्क्लुजन चाहिँ आइसकेको छैन यसबाटै सरेको हो भनेर। तर जुन हामीले अहिले जुन वर्तमानमा हाम्रो हेबिट छ जुन हामी गोट चिकन अनि बफेलोको मिटसम्म अनि पिगसम्म त्यसमा चाहिँ यो कोभिड-19बाट यो सर्छ भन्ने कुराहरू एकदमै मिथ्या कुराहरू हो। अर्को कतिपय समुदायहरूमा अब कति चलनहरू पनि छ होइन अरू जङ्गली चराचुरुङ्गीहरू जस्तै कालिजको मासु खाने ढुकुरको मासु खाने परेवाको मासु खाने र चाहिँ हाम्रो तराई क्षेत्रमा चाहिँ विभिन्न जात जाति समुदायहरू हुन्छ उहाँले चाहिँ मुसाको मासु खाने गर्नुहुन्छ। यो यिनी पशुपक्षी र अरू जनावरहरू छन् जुन हामीले खाने बाहेकका साबिकको रूपमा खाने भन्दा तिनीहरूबाट चाहिँ सर्ने सम्भावना कतै कुनै शोधले अनुसन्धानले केही देखाएको छ? यो मैले अघि भने जस्तै अब जुन त्यो मैले भने जसरी अब डिफ्रेन्ट स्पिसिसहरूमा जसरी मेमलमा लाग्ने र बर्डहरूमा लाग्ने जुन कोरोना भाइरस फरक फरक फ्यामिलीको कोरोना भाइरस छ र अहिलेसम्म जति पनि अनुसन्धानहरू छ त्यसले चाहिँ जुन यो कोभिड-19 छ त्यसले चाहिँ हाम्रो जुन चराचुरुङ्गीमा बर्ड्सहरूमा चाहिँ एडप्ट गर्ने सम्भावना एकदमै कम छ अहिलेसम्मको रिसर्च अनुसार चाहिँ। तथापि हामी पूर्णतया भन्न नसके पनि अहिलेसम्मको जुन त्यो हिस्ट्रीहरूले गर्दाखेरि र भाइरसको ससेप्टिबिलिटी हेर्दाखेरि चाहिँ यो भाइरसले जुन कोभिड-19ले जङ्गली कालिज जस्तै तपाईँको अरू परेवाहरूलाई इन्फेक्सन गर्ने चान्स चाहिँ एकदमै कम देखिन्छ। धन्यवाद डाक्टर महेश। म एकैछिन डाक्टर महेशलाई यहीँनिर रोकेर डाक्टर रवि हुन जान चाहन्छु। डाक्टर रविले अघि यो क्षयरोगको भ्याक्सिन जुन हाम्रो नेपालमा चाहिँ एउटा नेसनल स्ट्राटेजीको रूपमै खोपको तालिका बनाएर यसलाई चाहिँ दिने गरिएको छ। अब यसै सन्दर्भमा फेरि अर्को कुरा पनि बाहिर के आइरहेको छ भने यो बच्चाहरूलाई चाहिँ कोभिडको संक्रमण हुने चान्स चाहिँ कम हुन्छ भन्ने कुरा बाहिर पेपरहरूमा पनि आइरहेको छ। अनि कतिपय चाहिँ यो हेल्थ केयर वर्करहरूले पनि सामाजिक सञ्जालहरूमा लेखेको मैले देखेको छु। तपाईले यसमा चाहिँ अलिकति प्रकाश पारिदिनु न, खास कुरा के हो? अनुसन्धानहरूले अहिलेसम्म भएका अनुसन्धानले शोधहरूले के देखाएको छ? अहिलेसम्मको भएको अनुसन्धानहरूले चाहिँ सबैभन्दा देखाएको बच्चाहरूमा भन्दाखेरि पनि बुढाहरूमा भएका यो रोग चाहिँ धेरै लाग्ने जस्तो देखाएको छ है। त्यसमाथि पनि अब बच्चाहरूलाई अलिकति कमै रोग लागेको देखिएको छ। यसरी हेर्दाखेरि चाहिँ के जस्तो लाग्छ भनेदेखि यो बुढाहरूमा लाग्न सक्ने चान्सेसहरू चाहिँ किन धेरै हुन्छ भनेर भन्दाखेरि चाहिँ एउटा त कस्तो भने बच्चा र बुढाहरूमा यसरी हेर्दाखेरि चाहिँ यो हामीहरूको इम्युन सिस्टम जुन हुन्छ त्यो इम्युन सिस्टम चाहिँ एकदमै फरक पाइएको छ है। अनि के हुन्छ भनेदेखि जति जति एज बढ्दै जान्छ त्यति चाहिँ हामीहरूको इम्युन सिस्टमले राम्रोसँग काम नगरेको चाहिँ यो चाहिँ स्वयंसिद्ध तथ्य जस्तै हो।
जसमा चाहिँ हामी के भन्छौँ भनेदेखि एज डिपेन्डेन्ट इम्युनोसेनेसेन्स भनेर भन्छौँ। इम्युनोसेनेसेन्सको अर्थ इम्युन सिस्टम चाहिँ कम हुने हो है। अनि यसरी हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ भनेदेखि इभन हामीले यही अब हाम्रो अमेरिकन ल्याबमा हामीले मुसामा एउटा सानो इन्भेस्टिगेसन गरेको थियौँ। त्यो मुसामा गरेको इन्भेस्टिगेसनमा के देखिन्छ भनेदेखि हामीहरूको बडीमा चाहिँ एनके सेल्स भन्ने हुन्छ, नेचुरल किलर सेल्स भन्ने हुन्छ है। त्यो नेचुरल किलर सेल्समा चाहिँ हेर्दाखेरि जुन जवान मुसाहरू हुन्छ तिनीहरूमा चाहिँ ब्लडमा भनौँ अथवा लिभर लङ्सहरूमा सबैमा चाहिँ यो एनके सेल्सहरू चाहिँ धेरै देखिन्छ एज कम्पेयर टु ओल्ड है। बुढाहरूमा चाहिँ कम हुन्छ। अनि हामीलाई यो चाहिँ थाहा भइसकेको कुरा हो कि कोभिड-19 एउटा भाइरस हो। यो भाइरसलाई एट्याक गर्नको लागि चाहिँ अथवा प्रतिरोध गर्नको लागि चाहिँ नेचुरल किलर सेल्स भन्नेले चाहिँ एकदमै प्रमुख भूमिका खेलेको हुन्छ। अनि यसरी हेर्दाखेरि चाहिँ मुसामा मात्र नभइकन अरू हामीहरूको ह्युमनमा पनि के देखिन्छ भनेदेखि एजले गर्दाखेरि चाहिँ नेचुरल किलर सेल्सहरू चाहिँ कम हुने अथवा फङ्सनमा उसको जुन नेचुरल किलर सेल्सले जुन फङ्सन गर्छ त्यो फङ्सनमा कम हुने देखिन्छ है। अनि एउटा चाहिँ नेचुरल किलर सेल साइटोटक्सिसिटी भनेर भनिन्छ। त्यसको अर्थ चाहिँ नेचुरल किलर सेल्सले मार्न सक्ने शक्ति भनौँ न, अब त्यो शक्ति चाहिँ बुढा मान्छेहरूमा अथवा एज बढ्दै गएको कारणमा चाहिँ कम हुन्छ। सो यसरी हेर्दाखेरि नेचुरल किलर सेल्स भनौँ अथवा जुन म्याक्रोफेजेसहरू हुन्छ त्यो म्याक्रोफेजेसहरूले चाहिँ राम्रोसँग काम गर्न नसक्ने पनि देखिएको छ भनेदेखि इभन टी सेल्स भनौँ अथवा बी सेल्सहरू जुन हाम्रो टी सेल्स चाहिँ के देखिएको छ भनेदेखि कोरोना भाइरसमा एट्याक गर्नको लागि चाहिँ टी सेल्सले चाहिँ एक प्रमुख भूमिका खेल्दछ र टी सेल्सहरू पनि अथवा बी सेल्सहरू पनि बुढा मान्छेहरूमा चाहिँ राम्रोसँग काम गर्न नसक्ने भएको हुनाले गर्दाखेरि कोरोना भाइरसले चाहिँ बुढा मान्छेहरूलाई अलिकति एफेक्ट गरेको जस्तो देखिन्छ है। प्लस अर्को चिज के हो भनेदेखि एउटा इन्फ्लामेजिङ भन्ने एउटा मेडिकल टर्म हो जसमा चाहिँ के हुन्छ भनेदेखि जति जति बुढा मान्छे बुढो हुँदै गयो हामीहरूको जस्तै बोन्सहरू भनौँ अथवा टिस्युजहरू भनौँ यिनीहरू चाहिँ के हुन्छ यिनीहरू पनि बुढो हुँदै जान्छ है। लिगामेन्टहरू नर्भ्सहरू अथवा इन्टेस्टाइनहरू भनौँ त्यो बुढा हुँदै जान्छ जसले चाहिँ के गर्छ भनेदेखि बुढा भयो अथवा सानो माइक्रो क्र्याकहरू भयो अथवा बोनहरूको जस्तो भयो लिगामेन्ट टियरहरू भयो र तिनीहरूको रेप्लिकेसन अथवा तिनीहरूलाई बनाउने क्रममा चाहिँ इन्फ्लामेसन्सहरू एकदमै धेरै इन्फ्लामेसनहरू भइरहेको हुन्छ जसले गर्दाखेरि चाहिँ बुढा मान्छेहरूमा क्रोनिक इन्फ्लामेसनहरू हुन्छ है। अनि त्यो क्रोनिक इन्फ्लामेसनहरू हुँदाखेरि पनि जसले गर्दाखेरि चाहिँ यो इन्फ्लामेटरी कन्डिसन्सहरू धेरै भइराख्ने हुन्छ। हामीलाई थाहा भएको कुरा हो हामी बुढा मान्छेहरूको जुन सी रिएक्टिभ प्रोटिन जुन टेस्ट छ त्यसमा धेरै देखिन्छ एज कम्पेयर टु द यङ वान्स है। IL-6 लेभल भनेर भन्छ इन्टरल्युकिन 6 लेभल पनि धेरै देखिन्छ जसले गर्दाखेरि चाहिँ अर्को कन्डिसन हो इन्फ्लामेसन कन्डिसन। जुन इन्फ्लामेसन कन्डिसन चाहिँ बुढापाकाहरूमा धेरै देखिने हुन्छ र हामीले हेर्दै आएको कुरा अर्को के हो भनेदेखि यो एउटा टर्म हुन्छ अटो इम्युनिटी भनेर भन्छौँ है। त्यो अटो इम्युनिटी भनेको चाहिँ हाम्रो बडीको सिस्टम इम्युन सिस्टमले हाम्रै बडीलाई एट्याक गर्ने एउटा प्रक्रिया हो अटो इम्युनिटी। अनि हामीले डेफिनेटली हामी सबैले हेरिरहेको देखिरहेको चिज के हो भनेदेखि बुढापाकाहरू जति जति बुढो हुँदै गयो त्यतिमा चाहिँ डायबिटिजहरू हुने अथवा रुमेटोइड आर्थराइटिसहरू हुने मल्टिपल स्क्लेरोसिसहरू देखिने अथवा सिस्टमिक ल्युकोस इरेथ्रोमेटोसिसहरू देखिने केसेसहरू धेरै हुन्छ जसले गर्दाखेरि चाहिँ यो अटो इम्युनिटी बढ्छ है। प्लस यो अटो इम्युनिटीहरू अब बुढापाकाहरूमा देखिने भयो प्लस अब यसलाई रोकथाम गर्नको लागि मेडिसिन त खानु पर्यो अनि मोस्ट अफ द मेडिसिन जुन हुन्छ त्यो चाहिँ इम्युनोसप्रेसिभ मेडिसिनहरू हुन्छ है। अब डायबिटिजको केसमा भनौँ अथवा एसएलईको केसेसमा भनौँ रुमेटोइड आर्थराइटिसको केसेसहरूमा युजली त्यस्तो ड्रग्सहरू दिन्छ जुन चाहिँ त्यसले चाहिँ इम्युनोसप्रेसन्स गर्छ है। फर इक्जाम्पल कर्टिकोस्टेरोइड्सहरू जस्तै प्रेडनिसोलोनहरू भयो अथवा TNF इनिबिटर्स भनेर भन्छ जस्तै ह्युमाइराहरू भयो। अनि प्लस हामी सबैलाई थाहा भएको चिज हो जस्तै ट्याक्रोलिमसहरू दिइन्छ, साइक्लोस्पोरिनहरू दिइन्छ, रितुक्सिम्याबहरू दिइन्छ
जसले चाहिँ यो इम्युनोसप्रेसन गराउँछ। त्यसैले गर्दाखेरि सबै यो सम्पूर्ण कारणहरू गर्दाखेरि चाहिँ बुढा मान्छेहरू चाहिँ कोभिड-19 को केसेसहरू धेरै हुन सक्छ भनेर भनेको छ है। अनि मैले आज विचार गरेर यो पनि हेरेँ कि के यो ACE2 भन्ने जुन रिसेप्टर छ है, जो एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइम 2 भन्ने रिसेप्टर हो, जसले चाहिँ भाइरसलाई एट्र्याक्ट गर्छ है। मैले यो हेर्ने कोसिस गरेँ कि के बुढा मान्छे र यङ मान्छेमा ACE2 को डेन्सिटी धेरै र कम हुन्छ कि हुँदैन। केही गरी बुढा मान्छेहरूमा धेरै भयो भनेदेखि त धेरै भाइरस एट्र्याक्ट गर्ने भयो, बच्चाहरूमा कम भयो भनेदेखि कम भाइरस एट्र्याक्ट गर्ने भयो भनेर हेर्दाखेरि त्यस्तो कुनै पनि चिज देखिएन है। एउटा शोध भएको थियो जसमा चाहिँ यो एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइम्सहरू चाहिँ बच्चाहरूमा, एकदमै भर्खर जन्मेको बच्चाहरूमा अथवा चिल्ड्रेनहरूमा अनि एडल्ट्सहरूमा र एल्डरीहरू बुढापाकाहरूमा हेर्दाखेरि कुनैमा पनि त्यस्तो एन्जियोटेन्सिन इन्जाइम 2 को जुन रिसेप्टर हो त्यो रिसेप्टर चाहिँ धेरै अथवा कम नदेखिएको हुनाले, डिफरेन्सहरू धेरै कमहरू नदेखिएको हुनाले गर्दाखेरि चाहिँ एक्ज्याक्टली भन्न अहिले पनि सकिँदैन किन बच्चाहरूमा कम हुन्छ अथवा बुढाहरूमा धेरै हुन्छ है। तर ओभरअल हेर्दाखेरि बच्चा र बुढाहरूमा भाइरससँग लड्ने क्षमतामा डिफरेन्स भएको हुनाले गर्दाखेरि अथवा बुढामा धेरै कम इम्युन सिस्टम हुनाले अथवा कम भाइरससँग सम्बन्धित इम्युन सिस्टम हुनाले र बच्चामा चाहिँ इम्युन सिस्टम अलिकति राम्रो हुनाले, फर्स्ट आउँदै गरिएको इम्युन सिस्टम भएको हुनाले गर्दाखेरि चाहिँ बुढापाकाहरूमा चाहिँ अलि धेरै देखिने र बच्चाहरूमा चाहिँ अलि कम देखिने हुन सक्छ। ओके, डाक्टर रविले यो राम्रोसँग यो यसलाई वर्णन गरिदिनु भयो। म एउटा प्रश्न सोध्ने क्रममा थिएँ तर त्यसको उत्तर पहिले आइसक्यो। जस्तै 65 वर्षभन्दा माथि नागेका, उमेर नागेका वृद्धहरूमा अनि अन्डरलाइन कन्डिसन भन्छौँ हामीले, अन्डरलाइन कन्डिसन जस्तै चाहिँ पहिल्यै मधुमेह, डायबिटिजको रोग अथवा चाहिँ यो अटोइम्युन डिजिजहरू जस्तै चाहिँ बाथको रोग अनि हाइपरटेन्सन, रक्तचापको समस्या भएको लगायतका अरू मुटुका समस्या भएको मान्छेहरूमा यो किन बढी चाहिँ लाग्छ भन्ने प्रश्नको उत्तर पनि डाक्टर रविले दिइसक्नुभयो। अब म चाहिँ डाक्टर महेश सुनि जान चाहन्छु। डाक्टर महेश, जस्तै नेपालको सन्दर्भमा त यो भनौँ न पेटहरू जस्तै कुकुर, बिरालो, खरायो यिनीहरू पाल्ने चाहिँ अलिक कम छ तर छ होइन। कुकुर पनि हामीले चाहिँ अब सुरक्षाको लागि पाल्छौँ। कतिका घरमा चाहिँ सुगाहरू पाल्ने होइन, परेवाहरू पाल्ने, यो कुराहरू सबै कुराहरू छ। अब अघि हामीले चाहिँ परेवाको कुरा लगायत अरू चराचुरुङ्गीको कुरा त गऱ्यौँ, तर एक दुईटा जस्तै ब्राजिलमा एउटा घटना भयो जहाँ चाहिँ घरमा चाहिँ एउटा बिरामीलाई कोभिड सर्यो र चाहिँ त्यो कोभिड चाहिँ उसलाई के अरे त्यहाँको घरको पालुवा कुकुरलाई पनि सर्यो होइन। यो नेपालको सन्दर्भमा चाहिँ यो कतिको सान्दर्भिक छ र त्यहाँको मान्छेहरूलाई भनौँ न यदाकदा घरको चाहिँ सदस्यलाई, परिवारको सदस्यलाई यो रोग लाग्यो भने कुकुरमा सर्ने सम्भावना अथवा चाहिँ कुकुर, बिरालो चाहिँ बाहिरतिर यिनीहरू घुम्दाखेरि यिनीहरूले बाहिरबाट रोग ल्याएर आउने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ? अहिले जुन तरिका, जुन मात्रामा हामीसँग शोधहरू, जुन लिटरेचरहरू हामीसँग छ कोभिड र अनि इन रिलेसन टु मान्छेहरू अनि त्यसपछि चाहिँ जनावरहरूमा चाहिँ हो, हामीले केही केसहरू देखेका छन्। जस्तै हङकङमा केस देखियो कुकुरमा सरेको, एउटा कुकुरमा। तर पनि बिग स्केलमा त्यो कुरा के हुन्छ भन्दाखेरि चाहिँ कुकुरहरूलाई पनि आफै छुट्टै कोरोना भाइरसले सङ्क्रमणहरू गर्न सक्छ। कुकुरहरूमा पनि छुट्टै केनाइन कोरोना भाइरसहरू अनि बिरालोमा फेलाइन कोरोना भाइरसहरू हुन्छ। तर कोभिड चाहिँ कुकुरमा लागेर ह्युमनमा ट्रान्समिट हुने अनि मान्छेबाट कुकुरमा लाग्ने अनि त्यो कुकुरले चाहिँ अरू कुकुरहरूमा सार्ने, अरू मान्छेहरूमा सार्ने, त्यो चाहिँ अहिलेसम्मको अनुसन्धानमा देखिएको छैन। र त्यसमा अर्को कुरा के, भाइरसको मेन कुरा चाहिँ के हुन्छ भनेपछि एड्याप्टेबिलिटी भन्ने कुराहरू आउँछ। भाइरस, कुनै पनि भाइरस एउटा जातिदेखि अर्को जातिमा सर्नको लागि ऊ चाहिँ राम्रोसँग एड्याप्ट हुनुपर्छ त्यसमा, त्यो भाइरसमा।
र यता कता सानोतिनो जस्तै तपाईँले भनौँ न अब यत्रो केसहरू हुँदाखेरि एउटा दुईटा केस जसरी अब हामीले भन्न के गरेका छौँ भनेपछि बढी जसो मान्छेहरू ओल्ड एजको मान्छेहरू ससेप्टेबल हुन्छ र उहाँहरूको डेथ हुन्छ भन्ने कुराहरू तर हामीले सँगसँगै त्यसमा पनि हामीले यङ मान्छेहरू पनि देखेका छौँ त्यही भएर यस्तो कुराहरू के हुन्छ भन्दाखेरि अलिकति आउट अफ बक्स भन्ने जस्तो हुन्छ कि जस्तै अब आउटलायरहरू जस्तो हुन्छ त्यस्तो हुँदाखेरि कुकुरहरूमा पनि देखिन एउटा दुईवटा जुन केसहरू देख्यौँ त्यो हुनसक्छ तर चाहिँ कुकुरबाट जस्तो नेपालको परिवेशमा अहिले हेर्ने हो भनेपछि हामीहरूको त्यहाँ अराउन्ड 15,000 to 20,000 केसेसहरू भन्नाले स्याम्पलहरू टेस्ट भइसकेको छ त्यसमा अहिले भनौँ अब आजकै अनुसार चाहिँ 31 जना इन्फेक्टेड भएको छ र त्यो पनि जस कम्युनिटी लेभलमा गएको भन्ने शङ्का छ स्टेज 2 मा तर त्यो सरिसकेको छैन त्यसले गर्दाखेरि चाहिँ हैन हाम्रो पेटहरुमा सर्छ अनि पेटले चाहिँ अरूलाई सार्छ भन्ने कुरा चाहिँ वर्तमान उसमा चाहिँ मैले चाहिँ अहिले त्यो देख्दिन र छिटै नै यो किनभने यो मेमोलियन भाइरस हो जुन कोभिड-19 जुन छ मेमोलियन भाइरस हो यो चाहिँ गएर केनाइनमा सर्ने अनि फेलाइन बिरालोमा सर्ने अनि त्यसबाट चाहिँ यसबाटले अरूमा पनि संक्रमण गर्न सक्ने सम्भावनाहरू मैले निकै कम देखेको छु र त्यसमा चाहिँ अहिले हामी आतिनु पर्ने कुरा छैन तर पनि विचार चाहिँ हामीले के गर्नु पर्यो भने यदि कोही मान्छे बिरामी हुनुहुन्छ शंका लागेको उसमा चाहिँ सकेसम्म त्यो कुराहरू चाहिँ हामीले चाहिँ सकेसम्म चाहिँ परहेज गर्ने जसरी हामी सोशल डिस्टेन्सिङहरू गरिरहेका छौं त्यो कुराहरुमा पनि सकेसम्म त्यो गर हजुर अब एउटा त त्यो कुरा भयो अर्को चाहिँ यो जुन भाइरसको जुन क्षमता छ यो चाहिँ हावामा पनि बाँच्छ अनि यो टेबल कुर्सीहरुमा सर्फेसमा खास गरिकन चाहिँ स्टिल सर्फेस अनि यो वुडन सर्फेसहरुमा पनि यो लामो समयसम्म बाँच्छ प्लास्टिकमा पनि लामो समयसम्म बाँच्छ भन्ने छ अनि त्यसै कारणले गर्दाखेरि चाहिँ मान्छेहरु चाहिँ बाहिरबाट सामानहरु किनेर ल्याउन डराउने अनि किनेर ल्याएको तरकारी सरकारी अत्यावश्यक चीजहरु पनि चाहिँ साबुन पानीले धोएर पखालेर खानी त्यस्तो गरिराख्नु भएको छ अनि सरसफाइका कुराहरु गरिराख्नु भएको छ जुन कुरा जरुरी पनि छ तर तपाईले चाहिँ मान्छेहरुलाई अब यो अत्यधिक धेरै चाहिँ जुन हामीले हाइपर थिंकिङ भन्छौं नि ओभर थिंकिङ भन्छौं नि ओभर थिंकिङ गर्ने मान्छेहरु लाई चाहिँ तपाईले यसलाई कसरी विचार पुर्याउनलाई आफ्नो सन्देश दिन चाहनुहुन्छ अब त्यो जस्तो तपाईले कुरा गर्नुभयो हावामा प्लास्टिकहरुमा बस्ने कुराहरुको यो चाहिँ नयाँ अनुसन्धान हुँदाखेरि नै नयाँ कुरा तथ्यहरु बाहिर आइरहेको कुराहरु छ जसरी अब हामी फर्स्टमै कुरा गरौँ फर्स्टमा हामीले आज भन्दा 1 महिना अगाडि कुरा गर्दाखेरि WHO ले नै के भनेको थियो भनेपछि भाइरस चाहिँ धेरै बेरसम्म हजुर हावामा रहँदैन हावादेखि तल झरिहाल्छ त्यही भएर चाहिँ मास्क लगाउन त्यति उपयुक्त छैन भन्ने कुराहरु पहिला आयो तर त्यसपैतिर होइन नयाँ अनुसन्धानले के देखायो भनेपछि भाइरस चाहिँ स्प्रेड हुन सक्छ र तुरुन्तै ड्रपलेटको आधारमा तल झर्ने हैन कि हावामा पनि रहन सक्छ भन्ने भयो त्यसपछि मास्क लगाउने कुराहरु आयो त्यो प्रायः जसो क्लथ मास्क भन्छ किनभने म सबभन्दा पहिला त म त्यो मास्कको कुरा आइहाल्यो म त्यो कुरालाई जोड्न चाहन्छु हामीहरुले N95 मास्क लगाएर हामी भाइरसलाई छेक्ने भन्ने भाइरस अब हामी एक्सपायर गर्न सक्दैनौं भन्ने जुन कुरा छ त्यो कुरा चाहिँ म सहमत हुन सक्दिन किन भनेपछि त्यसमा पनि N95 को पनि अराउन्ड 95% चाहिँ हुन्छ तर हामीले के विचार गर्नुपर्छ भन्दाखेरि हामीले मास्क लगाउँदैमा हामीले त्यो भाइरस इन्फेक्सन हुनबाट बस्ने हैन हामीले चाहिँ त्यो मास्क केको लागि लगाउने भन्दाखेरि सिधै ठुलो ड्रपलेट आएर हाम्रो मुखमा र नाकबाट इनहेल नहोस् भन्ने कुरा हो र मास्क लगाउँदा फेरि विभिन्न कुराहरु जसरी आउँछ मास्क फिट भन्ने कुराहरु आउँछ मास्क पुरै हावाबाट बस्नको लागि चाहिँ मास्क तपाईको पुरै फिट हुनुपर्छ र त्यसबाट कुनै पनि एउटा पार्टिकल पनि भित्र जानु पर्दैन त्यसै अब मलाई लाग्दैन कि यो कुराहरु अब हाम्रो जस्तो अब डेभलपिङ कन्ट्रीहरुमा चाहिँ र अहिलेको अवस्थामा सबैको मास्क टेस्ट गर्ने मास्क फिट टेस्ट गर्ने भन्ने कुराहरु चाहिँ मलाई त्यो अहिले सान्दर्भिक पनि लाग्दैन तर अहिले पनि मात्र के गर्न सकिन्छ भनेपछि N95 चाहिँ फ्रन्ट लाइनर्स बाइकहरुले कामै छैन त्यो चाहिँ त्यो लगाएर चाहिँ अरु मास्कहरु लगाउने अनि अर्को कुरा आयो हाइपर थिंकिङको कुराहरु हो त्यो अब मैले पनि मल्टिमिडियादेखि चाहिँ मिडियादेखि धेरै कुरा देखेको तरकारी धोएको दूधको बोतललाई चाहिँ साबुन पानीले धोएको भन्ने कुरा अब यसमा चाहिँ हामीले सकेसम्म त हामीले आफ्नो हाइजिन मेन्टेन गर्ने अहिलेको अवस्थामा चाहिँ किनभने गभर्नमेन्टले WHO ले सबैले भनिरहेको छ हात धुनुस् सर्वप्रथम त अब हामी ग्रोसरी अब सबै सकेसम्म त अब ग्रोसरी गर्नै जानु पर्यो भने बाहिर निस्किने अनि ग्रोसरी गरेर लिएर आउने र ग्रोसरी गरेर घरभित्र आउँदा सबभन्दा पहिला चाहिँ आफूलाई चाहिँ
आफ्नो हात खुट्टाहरू मजासँग मुख राम्रोसँग साबुन पानीले धुने। र मलाई लाग्दैन कि अब तपाईँले जुन तरकारी बाहिरदेखि लिएर आउनु भएको छ त्यसमा यदि पर्पोजफुल्ली यदि कसैले चाहिँ जसरी अब कुनै जस्तै अमेरिकामा घटनाहरू आएको थियो पेन्सिल्भेनियामा लास्ट मन्थ, एकजना मान्छेले चाहिँ मिटको सेक्सनमा गएर मिटमा चाहिँ उसले चाहिँ कफ गरेको थियो अनि त्यसपछि त्यो सबै मासु डम्प गर्यो। यी पर्पोजफुल्ली नै त्यो भएको छ भनेपछि त्यो छुट्टै कुरो हो, गएर त्यो त अब युज गर्ने कन्जम्सन गर्ने कुरै भएन। तर अर्को केसमा चाहिँ त्यो साबुन त्यो तरकारी ल्याएर साबुन पानीले धुने त्यो कुराहरू एकदमै त्यो रिजनेबल होइन र त्यो गर्नु पनि हुँदैन। किनभने तपाईले आफ्नो हाइजिन मेन्टेन गरेर तरकारी किन लिएर आउनुहुन्छ र लास्टमा तरकारी पखालेर पकाउनुहुन्छ, पखालेर गर्नुहुन्छ। अनि त्यसमाथि हाम्रो अर्को के बानी राम्रो बानी छ भनेपछि सबैभन्दा पकाएर खाने। हाम्रो जस्तो वेस्टर्न कन्ट्रीहरू जस्तो हाम्रो स्यालेड खाने जुन त र खाने हाम्रो बानी छैन। त्यसले गर्दा पकाउँदा फेरि भाइरस निष्क्रिय हुन्छ त्यो पकाएर खाँदाखेरि। हामीले ल्याएको तरकारी हामीले किचनमा बनाउँदादेखि हाम्रो मुखमा जान्जेलसम्म त्यसमा भएको भाइरस चाहिँ यदि त्यसमा भाइरस छ भनेपछि भाइरस सर्फेसहरूमा थियो भनेपछि त्यति बेलासम्म मोस्ट केसमा निष्क्रिय भइसकेको हुन्छ। ओके, डाक्टर रवि, अब एउटा अर्को प्रश्न तपाईलाई कि अहिले जुन चाहिँ यो कोरोना रोग लागिसकेको मान्छे हैन, धेरै प्रश्नहरू छन् हैन, मान्छेहरुमा चाहिँ कन्फ्युजन पनि छ। जस्तै अब लागिसकेको मान्छे, ज्वरो आएको कफ आएको मान्छेलाई कफ ज्वरो निको भयो भनेपछि त्यो भाइरस चाहिँ शरीरबाट कम्प्लिट रूपमा एलिमिनेट हुनलाई कति समय लाग्छ र सँगसँगै अर्को कुरा चाहिँ फेरि निको भइसकेको मान्छेको जुन प्लाज्मा जसलाई चाहिँ हामीले मेडिकल टर्ममा चाहिँ कोभालेसेन्ट प्लाज्मा भन्छौँ, त्यो प्लाज्मालाई चाहिँ हामीले हाइपर इम्युन रेस्पोन्सको आधारमा अथवा भनौँ न एउटा इम्युन रेस्पोन्स त्यसले चाहिँ पैदा गर्छ भनेर हामीले चाहिँ रोगप्रतिकारक शक्ति बढाउँछ भनेर त्यो चाहिँ फेरि कोरोना बिरामीको जुन एक्टिभ केस हुन्छ त्यसलाई चाहिँ चढाउने विधि पनि बाहिर आइरहेको छ। यो कतिको प्रभावकारी छ र यो चाहिँ गर्नु ठिक हो अथवा गलत हो? सबैभन्दा पहिला म तपाईको फर्स्ट क्वेशनको एन्सर दिन्छु है, कि कहिलेसम्म यो भाइरस हाम्रो बडीमा रहन्छ भनेर है। त्यसमा चाहिँ के छ भनेदेखि धेरै शोधकर्ताहरूले यो विषयमा चाख लागेर यो भाइरस डिटेक्सन गरेका थिए। अनि यसरी हेर्दाखेरि चाहिँ कस्तो भयो भनेदेखि युजली चाइनामा गरिएको शोधबाट के पत्ता लाग्यो भनेदेखि यो भाइरस चाहिँ फर्स्ट 5 डेज भनौँ न हैन, फर्स्ट 5 डेजमा भाइरसको जुन भाइरस आरएनए भनेर भनिन्छ, भाइरस आरएनए लोड केही गरी हेर्ने हो भनेदेखि युजली यो इन्फेक्सन भएको 2 देखि 5 दिनसम्ममा यसको भाइरस लोड युजली देखिन्छ है। यहाँ पनि अब हेर्दाखेरि युजली 0 to 5 डेजमा भाइरस लोडहरू देखिन्छ र यसमा पनि त्यस्तै देखिएको छ। युजली 0 देखि 5 डेजमा अलमोस्ट सबैजना मान्छेहरूमा जसमा कोभिड लागेको हुन्छ, कोरोना भाइरस लागेको हुन्छ, उनीहरूमा भाइरस देखिन्छ। र यो हेर्दै जाँदाखेरि चाहिँ यसरी हेर्दै जाँदाखेरि युजली 15 दिन 14 दिन 15 दिनहरूमा चाहिँ यो सबसाइड हुँदै एकदमै कम हुँदै जाने पनि देखिएको छ है। अनि युजली सबैमा हेर्दाखेरि 16 दिन जतिमा हेर्दाखेरि अब अलमोस्ट हाफ त यही 16 दिनमै हाफ कम भइसकेको छ यहाँनिर हेर्दाखेरि। तर युजली हामीले हेर्दाखेरि 15 दिन अथवा 20 दिनहरूमा चाहिँ यो कम भइसक्छ। तर कुनै कुनै केसेसहरूमा चाहिँ अझै के पनि देखिएको छ भनेदेखि 25 दिन 26 दिनसम्म पनि यो भाइरस चाहिँ बडीमै रहिराख्ने कुरा देखिएको छ। तर एउटा कुरा के ध्यान दिनुपर्ने अवस्था छ भनेदेखि जति पनि यो भाइरल लोडहरू देखिरहेको हुन्छ है, यो भाइरल लोडहरू चाहिँ शोधकर्ताहरूले रिसर्चर्सहरूले चाहिँ यो रेस्पिरेटरी ट्र्याक्ट भन्छ यसलाई हैन, अप्पर रेस्पिरेटरी ट्र्याक्ट र लोअर रेस्पिरेटरी ट्र्याक्टबाट डेमोन्स्ट्रेट गरिएको भाइरल लोड हो। तर यसरी हेर्दाखेरि अझ अर्को शोधले चाहिँ के पनि देखाएको छ भनेदेखि यो भाइरस चाहिँ स्टुलमा पनि देखिएको छ अथवा पेरिफेरल ब्लड जुन हुन्छ प्लाज्मामा पनि देखिएको छ है।
अनि एउटा शोधले चाहिँ के पनि देखायो भनेदेखि रेस्पिरेटरी स्वाब जुन हामीहरूको माथिबाट रेस्पिरेटरी स्वाब लिन्छौँ त्यसमा रियल टाइम पिसिआर चाहिँ नेगेटिभ देखिया थियो भनेपछि भाइरस चाहिँ अब छैन भन्ने जस्तो अवस्था आयो। तर त्यसको 6 देखि 10 दिन पछाडिसम्म पनि केही गरी स्टुलमा केही गरी भाइरल आरएनए हेर्ने हो भनेदेखि भाइरल आरएनए पोजिटिभ देखिएको थियो है। त्यस्तै गरी जुन स्टुलमा मात्र नभइकन बडीमा भएको जुन ब्लड हुन्छ अथवा प्लाज्मा हुन्छ, प्लाज्माबाट आरएनए निकालेर टेस्ट गर्दाखेरि पनि पोजिटिभ देखियो। यसरी हेर्दाखेरि अलमोस्ट 30 दिनसम्म अथवा 25 दिनसम्म 26 दिनसम्म चाहिँ युजुअली रेस्पिरेटरी ट्र्याक्टमा अथवा रेस्पिरेटरी स्वाबमा पोजिटिभ देखिने प्लस 10 दिन अझै त्यसको प्लाज्माहरूमा अथवा स्टुलहरूमा पनि पोजिटिभ देखिने गर्दाखेरि चाहिँ अलमोस्ट एबाउट 30 to 40 डेज भनौँ हैन, 30 to 40 डेज चाहिँ भाइरस बडीमा हुन सक्ने सम्भावना अहिलेसम्म देखिएको छ। तर त्यो भन्दा पछाडि चाहिँ कसैले अहिलेसम्म ट्र्याक नगरेको हुनाले गर्दाखेरि चाहिँ अहिलेसम्म हामीलाई त्यो भन्दा पछाडि पनि के भाइरस बडीमा हुन्छ कि हुँदैन भन्ने चिज चाहिँ अझ पनि थाहा छैन। तर एउटा चिज चाहिँ के हामीलाई थाहा भयो भनेदेखि अहिले चाहिँ केही गरी तपाईको कसैको कोरोना भाइरस लागेको थियो र कोरोना भाइरस लागिसकेपछि अलमोस्ट 26 दिन 25 दिनसम्म चाहिँ उसलाई हस्पिटलमा राख्यो र रेस्पिरेटरी स्वाब चाहिँ नेगेटिभ छ भनेर र उसलाई गर्दाखेरि पनि उसको बडीमा चाहिँ अझै पनि भाइरस हुन सक्ने सम्भावना चाहिँ प्रखर देखिन्छ यसबाट। अब म तपाईको दोस्रो प्रश्न कोभ्यालेसेन्ट प्लाज्माको बारेमा म अलिकति छोटो जानकारी दिन्छु है। अब यो कोभ्यालेसेन्ट प्लाज्मा चाहिँ अब नयाँ मेथड त होइन, तर पुरानो मेथड हो। यो चाहिँ पहिला पनि डिफरेन्ट भाइरसहरूको लागि चाहिँ युज भएको थियो। अब चिकन पक्स भनौँ, पार्भो भनौँ अथवा सार्स कोभ नै किन नहोस् अथवा मर्समा पनि भएको थियो है। अनि एक्चुअली हो के यो कोभ्यालेसेन्ट प्लाज्मा भनेको पछि चाहिँ अब कसै पनि कुनै पनि मान्छेलाई यो कोरोना भाइरस भयो अनि कोरोना भाइरस भइसकेपछि उसको बडीले चाहिँ यो एन्टिबडी बनाउँछ है। अनि एन्टिबडी चाहिँ अब युजुअली विदिन फर्स्ट 10 डेज भनौँ न, फर्स्ट 10 डेजमै एन्टिबडी बनाउँछ र युजुअली यो 14 दिनमा चाहिँ यो एन्टिबडिजहरूको कन्सन्ट्रेसन भनौँ अथवा एन्टिबडिजहरू चाहिँ एकदमै हाई मात्रामा हुन्छ। अनि प्लस यसरी हेर्दाखेरि चाहिँ के देखेको छ भनेदेखि अलिकति बुढो मान्छेमा चाहिँ यङ भन्दा बुढो मान्छेमा चाहिँ यस्तो एन्टिबडिजहरू जुन यो कोरोना भाइरसको एन्टिबडिज हुन्छ त्यो चाहिँ बुढो मान्छेहरूमा अलि धेरै देखिएको छ। यसरी गर्दाखेरि अब यो जुन कोरोना भाइरसमा बनेको एन्टिबडी छ यो एन्टिबडीले चाहिँ के गर्न सक्छ भनेदेखि जुन यो कोरोना भाइरस छ यो कोरोना भाइरसलाई मार्न सक्ने अथवा न्युट्रलाइजेसन भनेर भन्छ है, न्युट्रलाइज गर्ने चान्सेसहरू धेरै हुन्छ। शोधकर्ताहरूले पनि देखाएका छन् कि यस्तो 70% होइन 70% मान्छे जुन चाहिँ कोभिड भाइरसबाट भर्खर तन्दुरुस्त भएका छन् तिनीहरूमा चाहिँ 70% मा चाहिँ यस्तो न्युट्रलाइजेसन गर्ने एन्टिबडिज प्रड्युस्ड हुन्छ। र यस्तो न्युट्रलाइज गर्ने एन्टिबडी चाहिँ कुनै एउटा नयाँ मान्छेमा हालियो भनेदेखि चाहिँ त्यसले चाहिँ भाइरसलाई न्युट्रलाइज गरिदिन्छ र भाइरसबाट त्यसको रोकथाम हुने चान्सेसहरू धेरै देखिन्छ। तर कोभ्यालेसेन्ट प्लाज्मा अथवा कोभ्यालेसेन्ट सेरम दिनुभन्दा अगाडि चाहिँ के धेरै कन्डिसन्सहरू छ होइन। जस्तै अब ब्लडमा पनि अब प्लाज्मामा पनि के अरे भाइरस छ कि छैन भनेर हेर्नुपर्छ। त्यही भएर ब्लड अथवा प्लाज्माबाट आरएनए निकालेर रियल टाइम पिसिआर गर्नुपर्छ र नेगेटिभ भएको मात्र दिन सकिन्छ। प्लस ऱ्यापिड डायग्नोस्टिक टेस्ट अथवा एन्टिबडी टेस्टिङ भनेर भन्छ, त्यो एन्टिबडी टेस्टिङ चाहिँ पोजिटिभ हुनुपर्ने जरुरी छ किनभने हामीलाई थाहा हुनुपर्छ कि त्यसमा एन्टिबडी छ कि छैन भनेर है। त्यस्तै गरी अब भाइरल न्युट्रलाइजेसन टेस्ट पनि भन्छ, अब त्यो गर्न सक्यो भनेदेखि राम्रो पोजिटिभ हुनुपर्ने जरुरी छ। छैन भनेदेखि अब एबिओ एन्ड आरएस टाइपिङ म्याचिङ त हुनु परिहाल्यो है। भएन भनेदेखि एबी नेगेटिभको डोनर्सबाट लिएर दिँदाखेरि हुन्छ। जहाँसम्म एन्टी-एचएलए एन्टिबडिज छ त्यो एन्टी-एचएलए एन्टिबडिज टेस्ट गर्न सक्यो भने राम्रो। छैन भनेदेखि जसको प्रिभियसली ब्लड ट्रान्सफ्युजन छैन अथवा कसैले ट्रान्सप्लान्टेसन गरेको छैन
कसैको मल्टिपल चाइल्ड बर्थ छैन कुनै फिमेल्सको भनेरदेखि त्यस्तोबाट कोभ्यालेसेन्ट प्लाज्मा लिएर नयाँ पेसेन्टमा दिँदाखेरि हुनसक्छ कि त्यसले राम्रो प्रभाव पार्न सक्ने देखिएको छ। यो एकदम राम्रो जानकारीको लागि म डाक्टर रविलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी कार्यक्रमको लगभग अन्ततिर आइपुगेका छौँ। अब यो कार्यक्रम सक्नुभन्दा अगाडि म चाहिँ हाम्रो डाक्टर महेशलाई यो महामारीको बेलामा चाहिँ आफूले हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू विभिन्न डाक्टर लगायतका स्वास्थ्यकर्मी, डाक्टर, नर्स, प्रयोगशालाका चाहिँ वैज्ञानिकहरू, टेक्नोलोजिस्टहरू को लागि तपाईँले कस्तो सन्देश दिन चाहनुहुन्छ? वर्तमान अवस्थामा त अब सबभन्दा पहिला हामीले हाम्रो जुन हेल्थ वर्करहरू हुन्छ उहाँहरूलाई चाहिँ उहाँहरूको जुन हार्ड वर्क छ त्यसको लागि एप्रिसिएट गर्नुपर्ने हुन्छ। र अनि हामी जुन हाम्रो देश अहिले लकडाउनको स्थितिमा छ, सरकारको आदेशलाई पालना गर्दै लकडाउनमा घरमै बसी अब त्यो घरमा बस्नुको कारण के हो भनेपछि चाहिँ मान्छे एकजनाले अर्कोसँग सम्पर्क नहोस् र यदि कसैलाई अनडिटेक्टेड केसहरू छ भने त्यो केस स्प्रेड हुन नसकोस् भने त्यही भएर हामी सबैजना जनताले चाहिँ सरकारलाई साथ दिनुपर्छ। त्यो साथ दिनु भनेकै हामी आफैलाई पनि बेनिफिट हो त्यो कुरा, किनभने जति बेलासम्म देशमा सङ्क्रमणको स्थिति रहिरहन्छ त्यति बेलासम्म हरेक मानिस चाहिँ कुनै न कुनै कारणले गर्दा असर परिरहेकै हुन्छ। र अनि अर्को कुरा चाहिँ यो पेन्डेमिकको अवस्था, महामारीको अवस्थामा पनि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ आफूले हाइजिन मेन्टेन गर्ने र आफूलाई मात्र होइन कि आफ्नो परिवारलाई पनि सबै कुराहरूको राम्रो खाना लाउनु पनि एकदम महत्त्वपूर्ण छ अहिले चाहिँ। किन भनेपछि आफूले यदि आफूले हेल्थ कन्डिसन चाहिँ मेन्टेन गर्न सकेन भने चाहिँ बढी चान्स चाहिँ बिरामी हुने बढी चान्स हुन्छ। र अनि यस्तो अवस्थामा चाहिँ धेरै हस्पिटलहरू पनि बन्द भएको कारण र अरू बिरामीहरूलाई चेक गर्न पनि अलिक कम रहेको जुन रिपोर्टहरू हामीले सुन्छौँ, यस्तो बेलामा चाहिँ आफ्नो हेल्थ केयर गर्ने र तर यस भाइरसको उसमा अहिले हाम्रो देशमा एउटा पनि डेथ नभएको उसले गर्दाखेरि चाहिँ एकदमै हेल्थ चेक नै पनि नगर्ने तर धेरै ओभर थिङ्किङ गरेर आफ्नो मेन्टालिटी, आफ्नो हेल्थ कन्डिसन त्यो कुराहरू पनि नबिगार्न हुन र सबैजनाले चाहिँ एकदमै हाइजिन मेन्टेन गर्न हुन म सबैलाई अनुरोध गर्दछु। आदरणीय दर्शकवृन्द, हामी एवान नेपाल टेलिभिजनको एक्सक्लुसिभ कुराकानीमा थियौँ। हामीसँग हुनुहुन्थ्यो डाक्टर रवि धिताल, पोस्ट डाक्टर फेलोसिप, त्यस्तै डाक्टर महेश केसी पिएचडी, र चाहिँ म कार्यक्रम प्रस्तोता रोहित भण्डारी यहाँबाट बिदा हुन चाहन्छु। तर बिदा हुनुभन्दा अगाडि अहिले लकडाउनको समयमा यहाँहरू चाहिँ घरमा बस्नु परिरहेको छ। यो अवस्थामा चाहिँ विभिन्न किसिमको मानसिक समस्याहरू पनि हुनसक्छ। तपाईँहरू योगा, विभिन्न कसरतहरू गर्नुहोस्, सन्तुलित भोजन खाने गर्नुहोस्। यो कोरोना रोग चाहिँ हाम्रो रोग क्षमता शक्तिलाई कमजोर गराएर ज्यान लिन सक्ने सम्भावना हुने भएकोले हाम्रो इम्युन क्षमतालाई मजबुत राख्न जरुरी छ भन्दै डाक्टर रवि धिताल, डाक्टर महेश केसी र म कार्यक्रम प्रस्तोता रोहित भण्डारी कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार, धन्यवाद।